यो पेट्रोल पम्पको चाहिँ नि यो गुणस्तर अथवा त्यसको नापतौलको स्थिति के छ भनेर हेर्नु पर्दाखेरि तपाईँहरूले एकैचोटि चाहिँ गर्नु पर्दाखेरि त्यो कम प्रभावकारी र अकस्मात गर्यो भने त्यो अझ प्रभावकारी हुन्थ्यो भन्ने कुराहरू पनि आएको छ। तपाईँहरू जस्तो अब दसैँभन्दा अगाडि अथवा दसैँभन्दा पछाडि एकैचोटि गर्नु हुँदो रहेछ, त्यसले गर्दाखेरि अलिक कम प्रभावकारिता देखियो कि भन्ने आशंका उब्जिँदैन? यस्तो हो, यो चाहिँ खास के हो भने जेनरली कस्तो हुन्छ भने अब हाम्रोमा खास गरी चाहिँ अब मिडियाहरूमा यताउतिमा आइरहेको न्युजहरू भयो भने के हुन्छ नि थाहा भइरहेको हुन्छ होइन, जनतालाई जस्तो त उपभोक्तालाई गरिरहेको चाहिँ भन्ने एउटा चाहिँ आइरहेको हुन्छ। तर जेनरली के हो भने चाहिँ हाम्रो कार्यालयबाट चाहिँ लगभग वर्षभरि नै नियमित रूपमै भइरहेकै हुन्छ। जस्तो चाहिँ के हुन्छ भने कतिपय कुरा संयुक्तमा हुन्छ होइन, संयुक्त अनुगमन हुन्छ, कतिपय एकल अनुगमन पनि हुन्छ। हाम्रो काम खास गरी विशेष रूपमा चाहिँ नापतौलसँग सम्बन्धितै भएको हुनाले एउटा पर्टिकुलरमा एउटै रूपमा चाहिँ एउटै तपाईँको चाहिँ होइन काम भएको हुनाले चाहिँ नियमित रूपमा भइरहेकै हुन्छ त्यो चाहिँ होइन। तर के हुन्छ भने यहाँ हाम्रो कस्तो छ भने अब जस्तो अब संयुक्त अनुगमनमा जाँदाखेरि अलिकति हल्ला खल्ला हुन्छ होइन, अब त्यसपछि अब मिडियामा थाहा हुन्छ। यो अब धेरैको ध्यान नजाने मान्छे चाहिँ साझा कार्यालयको काम सकेर अथवा अन्य काम सकेर खरिद गर्न जाने भनेको हाट बजारहरूमा। हजुर। र हाट बजारमा चाहिँ प्रयोग हुने ढक तराजुहरू अब त्यो हातले चाहिँ तौल्ने किसिमको हुन्छ, कसैको ढुङ्गा हुन्छ, कसैले इट्टा बनाएको हुन्छ। यो कुरालाई अब त्यसमा दैनिक चाहिँ लाखौँको कारोबार एउटै हाट बजारमा होला, तर त्यहाँ त्यसरी चाहिँ नापतोल लिइराखेको छ, उपभोक्ताले चाहिँ दैनिक किनिराखेको छ। त्यस्तो चाहिँ एकै दिनमा लाखौँ कारोबार हुने ठाउँको अनुगमन पनि गर्नुहुन्छ यहाँहरूले? हो, यस्तो छ। खास गरी चाहिँ हाम्रो यो धनगढी बजारमा अब जस्तो कि एउटा हामीलाई यो एउटा चुनौतीको कुरा पनि हो। यो चाहिँ कस्तो भने हाम्रो एउटा कस्तो छ भने अहिले साधन स्रोतहरू जनशक्तिका कुराहरूले गर्दाखेरि हामी प्रत्येक ठाउँहरूमा होइन, प्रत्येक बजार प्रत्येक हाटहरूमा चाहिँ हाम्रो त्यस्तो हुन्छ नि त होइन। त्यो भएको भएर मात्रै हो, नत्र भने हाम्रो चाहिँ वर्षैभरि नै होइन, वर्षैभरि नै हाम्रो चाहिँ कार्यालयबाट यस्तो किसिमका एकल अनुगमनहरू भए होइन, उनीहरूले वर्षमा एउटा नवीकरण पनि गर्नुपर्ने हुन्छ। नवीकरण पनि एउटा चाहिँ निरीक्षण अनुगमन नै हो त्यो पनि होइन। एक किसिमले भन्ने हो भने उसको चेक गर्ने वर्षमा उसले चाहिँ सही रूपमा एउटा पेट्रोल तपाईँको डिजल पेट्रोलहरूले चाहिँ बिक्री वितरण गरेको छ कि छैन होइन, त्यो चाहिँ हामीले चाहिँ वर्षमा चाहिँ चेक गर्ने र बेला बेलामा 2-3 महिनामा चाहिँ लगभग हाम्रो त अझै कार्यालय कस्तो छ भने कार्यालयको क्षेत्र चाहिँ सानो र तपाईँको व्यवसायीहरू चाहिँ जुन नापतोल कारोबार गर्ने व्यवसायी कम भएको हुनाले हामी 2-3 महिना 3-4 महिनाभित्रमा चाहिँ हामी प्रत्येक लगभग पेट्रोल पम्पहरूमा होइन त्यहाँ चाहिँ पुगेका हुन्छौँ। त्यो बेला बेलामा हामीले चेक गरेका हुन्छौँ, त्यो नियमितै हुन्छ त्यो कामहरू होइन। र त्यसरी चाहिँ एउटा सञ्चालन भएको हुनाले चाहिँ हाम्रो चाहिँ खास गरी चाहिँ भन्ने गरिन्छ नि, अब चाहिँ यो दसैँ तिहार आयो ल अनुगमन भन्ने हुन्छ होइन, भए भन्ने बजारमा जे किसिमको छ त्यस्तो चाहिँ खास छैन। यो चाहिँ के हुन्छ भने अब दसैँ तिहारहरू अब जस्तो चाडबाडको बेलामा चाहिँ अलिकति बजारमा चाहिँ अलिकति तपाईँको भनौँ न होइन सञ्चारका माध्यमहरूमा पनि आउने भएको हुनाले त्यस्तो भएको हो होइन। तर हाम्रो केसमा चाहिँ के हो भने काम थोरै छ हामीसँग होइन, विशेष रूपमा धेरै हेर्नुपर्ने छैन। खासै नापतोलसँग सम्बन्धितै भएको हुनाले चाहिँ हामीलाई चाहिँ वर्षमा तपाईँको 2-3 महिना 3-4 महिनाभित्रमा चाहिँ हामीले लगभग यस्ता चाहिँ दोहोरिराखेका हुन्छ। त्यसमा चाहिँ नियमित रूपमा चेक जाँचहरू होइन निरीक्षणहरू चाहिँ भइरहेकै हुन्छ त्यसमा। र यो पेट्रोल पम्पमा चाहिँ फल गरेर चाहिँ त्यो गर्ने वितरण गर्ने भन्ने कुराहरू चाहिँ आउने गरेको हुन्छ। हाम्रो सुदूरपश्चिमको हकमा अब यो 3 जिल्लाको स्थिति हेर्दाखेरि के छ? यो 3 जिल्लाको स्थिति हेर्दाखेरि चाहिँ अहिले हामीले त्यस्तो चाहिँ थाहा चाहिँ पाएको छैनौँ। कहिलेकाहीँ एउटा मान्छेहरूले गुनासो हुन्छ कहिलेकाहीँ होइन, तर अनि हामी जाँदाखेरि तपाईँको जाँच गर्दाखेरि होइन अथवा संयुक्त अनुगमन गर्दाखेरि अहिलेसम्म त्यस्तो चाहिँ भेटेको छैन यो क्षेत्रमा। किनभने तपाईँको अरू ठाउँहरू जस्तो ठुलो ठाउँहरू यो जस्तो साइज घटाइदिने मूल्य उही राख्ने कुराले गर्दाखेरि एउटा एक किसिमको अस्वस्थ प्रतिस्पर्धा हुने, हजुर, उपभोक्तालाई अलि झुक्क्याइ जस्तो पनि हुने देखियो। यसमा अब तपाईँहरूले सम्बन्धित कम्पनीहरूलाई उद्योगीहरूलाई यो विषयमा तुरन्त जानकारी गराउनुहुन्छ? हो, अब यस्तो छ यसको चाहिँ यो के हो भन्दाखेरि चाहिँ साइजको कुरो हो। हामीले हेर्ने भनेको साइजको कुराहरू हो होइन। अब यो के छ भने यही कुराहरू चाहिँ यो अस्वस्थ प्रतिस्पर्धा मान्छेले चाहिँ तपाईँको उत्पादकहरूले चाहिँ तपाईँको साइज बजारमा चाहिँ एउटा साइजको हुन्छ होइन,
प्राइस उही राखिदिने। तर यो कुरा जस्तो विदेशबाट भारत लगायत अन्य मुलुकबाट आयात हुने सेवा र वस्तुमा पनि लागू हुन्छ होला। सबैमा हुन्छ किनभने उहाँबाट आयात हुने बित्तिकै के हुन्छ भने त्यो जसले चाहिँ आयातकर्ता हुन्छ होइन, त्यसको आयातकर्ताकै त्यो जिम्मेवारी हो कि त्यो अनुसारको चाहिँ तौल भएको सामानहरू चाहिँ होइन, वस्तु सेवाहरू चाहिँ प्याकेजिङ रुल अनुसारको चाहिँ बनाउने भन्ने चाहिँ त्यो उसले आफैले नै गर्ने हो। त्यस्तो चिज छैन भने त्यो आयातकर्ताले तपाईँको त्यो बिक्री गर्न पाउँदैन त्यो होइन, त्यस्तो खालको व्यवस्था छ। नमस्कार आदरणीय श्रोता, स्वागत छ नागरिक सवालमा। म नारायण अवस्थी, प्रविधिमा साथ दिँदै हुनुहुन्छ आरडीजी र छोटुजीले। नागरिक सवालमा आज मैले गुणस्तर तथा नापतौल कार्यालय धनगढीका प्रमुख दिपेन्द्र रोकाहासँग कुराकानी गर्दैछौँ र खास गरेर बजारमा उपभोग्य वस्तुहरू, हामीले दैनिक रूपमा प्रयोग गर्ने सेवा र वस्तुहरू रहेका हुन्छन् र तिनीहरूको गुणस्तरको अवस्था के छ, नाप र तौलको स्थिति के छ भनेर गुणस्तर तथा नापतौल कार्यालयले समय समयमा अनुगमन गर्ने, नियमन गर्ने र निरीक्षण गर्ने अधिकार राख्दछ। धनगढीको गुणस्तर तथा नापतौल कार्यालयले कैलाली, कञ्चनपुर र डडेलधुरा जिल्लाको नियमन अनुगमन गर्ने अधिकार प्राप्त गरेको छ र यो कार्यालयले गुणस्तरका साथसाथै त्यसको तौल, कुनै पनि वस्तुको आयाम, तौल र गुणस्तरको विषयमा अनुगमन गर्ने भएको हुँदाखेरि यो कार्यालयले कार्य सम्पादन गर्नुपर्ने यो गुणस्तर तथा नापतौलसँग सम्बन्धित विषयवस्तुहरू के रहेका छन् र आम रूपमा उठेका प्रश्नहरूको मैले समाधान अथवा प्रश्नहरू उहाँलाई सोध्नेछु। स्वागत छ दिपेन्द्र सर, नागरिक सर। नमस्कार। सर्वप्रथम त म चाहिँ यस दिनेश एफएम, दिनेश खबर र दिनेश एफएम परिवारलाई चाहिँ धन्यवाद ज्ञापन गर्न चाहन्छु। खास गरी चाहिँ यो गुणस्तर तथा नापतौल कार्यालय हाम्रो चाहिँ यो 3वटा जिल्ला डडेलधुरा, यो कैलाली, कञ्चनपुर चाहिँ कार्यालय अन्तर्गत चाहिँ रहेर हामीले चाहिँ यो क्षेत्रमा चाहिँ गुणस्तर तथा नापतौलसँग सम्बन्धित चाहिँ कामहरू चाहिँ हामीले चाहिँ गर्ने गरेका छौँ। र यो तपाईँहरूले कसरी कार्य सम्पादन गर्नुहुन्छ? कस्तो कस्तो अवस्थामा तपाईँहरूलाई कम्प्लेन आयो भने जानुहुन्छ कि नियमित एउटा तपाईँहरूको चाहिँ त्यो टाइम टेबल हुन्छ कि यो बजारको अनुगमन गर्ने अथवा सेवा र वस्तुको अवस्था के छ भनेर हेर्नका लागि मासिक, त्रैमासिक अथवा चौमासिक रूपमा के कसरी कार्य सम्पादन गर्नुहुन्छ? खास गरी चाहिँ हाम्रो यो गुणस्तर तथा नापतौल कार्यालय नापतौलसँग सम्बन्धित, हाम्रो कार्यालयको नाम गुणस्तर तथा नापतौल भए पनि गुणस्तर भनेको हाम्रो चाहिँ एनएस गुणस्तर प्रमाण चिन्ह प्रदान गर्ने चाहिँ हाम्रो यो विभागमा एउटा चाहिँ विभाग छ हाम्रो चाहिँ, त्यहाँ विभाग काठमाडौँ बालाजुमा, त्यहाँबाट हेर्ने गरिन्छ र चाहिँ हाम्रो यो कार्यालयले चाहिँ खास गरी यो नापतौलसँग सम्बन्धित कुराहरू चाहिँ हेर्ने गर्दछ। जस्तो कि तपाईँको हाम्रो कार्यालयबाट यो नापतौलसँग सम्बन्धित चाहिँ नापतौल गर्ने उपकरणहरू, ढकतराजु भयो, लिटर मिटरहरू भए, पेट्रोल पम्पका कुराहरू भए, पेट्रोल पम्पमा जुन चाहिँ एउटा डिस्पेन्सिङ, एउटा वितरण डिजल पेट्रोल वितरण मेसिनहरू हुन्छ, त्यस्ता नापतौलका उपकरणहरूलाई हामीले यो वार्षिक तथा 2 वर्षमा अथवा 1 वर्षमा हामीले चाहिँ यो जाँच गर्ने होइन, अनि जाँच गर्ने, त्यसलाई चाहिँ प्रमाणित गर्ने होइन, त्यसबाट प्रमाणित गरेर त्यसलाई चाहिँ बजारमा चाहिँ बिक्रीको लागि चाहिँ अनुमति दिने होइन। साथसाथै चाहिँ यो एउटा धर्मकाँटाहरू हुन्छन्, वेब्रिजहरू भन्छौँ, वेब्रिजहरूलाई पनि हामीले वर्षमा चाहिँ जाँच गर्ने, त्यसको साथै त्यसलाई अनुमति दिने र चाहिँ नापतौलसँग सम्बन्धित कारोबारहरू गर्नको लागि चाहिँ अनुमति दिने कामहरू गर्दछौँ। र यसका लागि चाहिँ खास गरी हाम्रो चाहिँ अफिसमा पनि, एउटा कार्यालयमै पनि हामीले कार्यालयमा दैनिक रूपमा चाहिँ एउटा जुन व्यवसायीहरूले प्रयोग गर्ने होइन, त्यस्ता खालका नापतौल उपकरणहरू अफिसमा कार्यालयमा ल्याएर त्यसलाई चाहिँ हामीले प्रमाणित गरिदिने कामहरू गर्दछौँ। र त्यसका साथसाथै हामीले चाहिँ यो बजारहरू पनि बेला बेलामा अनुगमनहरू गर्ने, एकल अनुगमन, संयुक्त अनुगमनहरू चाहिँ गर्ने गरी हामीले कामहरू त्यसरी चाहिँ कार्य सम्पादन गर्ने गरेका छौँ। यो ढक तराजुकै कुरा गर्दाखेरि विद्युतीय अहिले त तौल गर्ने उपकरणहरू पनि बजार क्षेत्रमा राखिएको छ, त्यसको पनि गर्नुहुन्छ होला। अनि यो ढक तराजु
मा जुन चाहिँ ढकहरू अथवा तराजुको स्थिति के छ भनेर स्वयं चाहिँ त्यो व्यवसायीले अथवा पसल गर्ने मान्छेले अफिसमा ल्याउनु पर्ने हुन्छ कि गरे छ कि छैन भनेर तपाईँहरूले कहिलेकाहीँ छड्के गर्ने त्यस्तो गर्ने गर्नुहुन्छ? हो, यस्तो छ। यसको लागि चाहिँ खास गरी चाहिँ यो नापतोल गर्ने उपकरणहरू भन्नुभयो, ढक तराजुहरू, यिनीहरू चाहिँ हामीले अफिसमै पनि उहाँहरूले चाहिँ व्यवसायीहरूले प्रयोग गर्ने उहाँहरूले चाहिँ ल्याइराख्नुहुन्छ। त्यसको साथसाथै त्यहाँ हामीले चाहिँ त्यहाँ हेर्ने, त्यसपछि त्यहाँबाट हामीसँग एउटा स्ट्यान्डर्ड हुन्छ होइन, यो तौलको स्ट्यान्डर्ड हुन्छ, हजुरको के अरे यो आयतन अथवा ग्राह्यताको चाहिँ स्ट्यान्डर्डहरू हुन्छ होइन। त्यसलाई चाहिँ त्योसँग चाहिँ हामीले चाहिँ हेरेर त्योसँग चाहिँ ठिक छ कि छैन भनेर हेरेर त्यसलाई प्रमाणित गरिदिने। साथसाथै त्यो अफिसमा ल्याउने त कुरा त अलग भइहाल्यो होइन, त्यहाँबाट हामीले गर्ने कुराहरू भइहाल्यो। त्यसको त साथसाथै बेलामा पनि हामीले चाहिँ यो बजारमा गएर हामीले चाहिँ त्यो किसिमको व्यवसायीहरूले चाहिँ यसलाई चाहिँ अनुमति लिएर प्रयोग गरेको हो कि होइन। अब चाहिँ त्यत्तिकै चाहिँ प्रयोग गरिराखेको हुनुहुन्छ कि उहाँहरूले होइन, त्यसको लागि चाहिँ हामीले बेलामा चाहिँ अनुगमनहरू गर्ने गरेका छौँ। त्यसरी नै हामीले चाहिँ एउटा आम उपभोक्ताले जुन पसलबाट हामी सामान खरिद गर्छौँ उहाँले त्यो ढक र तराजुको परीक्षण गराएको छ छैन भनेर कसरी थाहा पाउने? त्यसको लागि हाम्रो के हुन्छ भने कार्यालयले चाहिँ एउटा चाहिँ नियमले तोकेको चाहिँ एउटा ऐनले नियमले तोकेको राजस्व लिने चलन छ। त्यसमा चाहिँ त्यो टाँचा लगाइदिने चलन छ त्यसमा होइन। एउटा चाहिँ ऐन नियम बमोजिम त्यसलाई चाहिँ हामीले जाँच गरेर ठिक छ भनेर चाहिँ एउटा टाँचा लगाउने हुन्छ। त्यहाँ चाहिँ छापहरू होइन, त्यो छापहरू लगाइदिने अथवा स्टिकर लगाउने त्यस्तो किसिमको हुन्छ। त्यसका साथसाथै व्यवसायीले पनि त्यस्ता नापतोलको उपकरणहरू चाहिँ उसले चाहिँ प्रयोग गरिसकेपछि म चाहिँ यो कार्यालयबाट चाहिँ एउटा सर्टिफाई गरेर प्रमाणित गरेर मैले चलाएको हो भन्ने उसको लागि चाहिँ उसले एउटा हामीले कार्यालयबाट उसलाई जाँच प्रमाणपत्र दिन्छौँ होइन, अनुमति पत्र जाँच प्रमाणपत्र दिन्छौँ। त्यो दुईवटा चाहिँ मिलाएर हेर्न सक्यो भने अथवा कन्ज्युमरले तपाईँको उपभोक्ताले आफूलाई कुनै किसिमको शङ्का त्यस्तो किसिमको भयो भने उहाँहरूले चाहिँ ल खै यो कागज हेरौँ अथवा चाहिँ टाँचा लगाएको छ कि छैन भनेर उहाँहरूले आफैले पनि हेर्न सक्नुहुन्छ। ढकलाई यसो हेऱ्यो भने नि थाहा हुन्छ। हो, त्यहाँ कुँदेको हुन्छ, त्यसमा कुँदेको हुन्छ, छापहरू छाप कुँदेको हुन्छ। त्यसलाई हेरेर त्यसमा चाहिँ मिति पनि लगभग कुनैमा स्टिकर लगाउने डिजिटल काँटाहरू भयो, यिनीहरूमा चाहिँ स्टिकर लगाउँदाखेरि कहिले जाँच भएको त्यसको होइन त्यसको राखेको हुन्छ। साथसाथै त्यो टाँचामा पनि तपाईँको चाहिँ यो साल पनि हुन्छ। जस्तो तपाईँ अहिले चाहिँ हामीले 1378 भन्छौँ होइन, 13/78 यो वर्षको लागि चाहिँ हामीले टाँचा चाहिँ हामीले वर्षमा चाहिँ विभागले हामीलाई चाहिँ एउटा टाँचा दिन्छ, प्रमाणित गर्ने टाँचा दिन्छ। त्यो टाँचा चाहिँ हामीले प्रयोग गरेको हुन्छ प्रत्येक वर्षलाई। जुन वर्षको लागि चाहिँ प्रत्येक वर्षको लागि छुट्टै टाँचा हुन्छ र त्यसमा चाहिँ तपाईँको सालको चाहिँ राखेको हुन्छ। त्यसमा चाहिँ ढक तराजुहरू हरेक वर्ष अध्यावधिक गर्नुपर्ने हुन्छ, परीक्षण गर्नुपर्ने हुन्छ। हो, त्यसको लागि के छ भने यसमा चाहिँ ऐनमा भएको व्यवस्थामा हाम्रो के अरे यो उद्योगीहरू भए, सुनचाँदी पसलहरू भए, उहाँहरूले प्रयोग गर्ने यो तपाईँको नापतोल उपकरणहरूमा चाहिँ उहाँहरूले वर्षमा चाहिँ एकपटक होइन त्यसलाई चाहिँ कार्यालयमा ल्याएर अथवा चाहिँ स्वयं उहाँहरूले चाहिँ हामीलाई चाहिँ तपाईँको प्रयोगस्थलमै चाहिँ जाँच गर्नको लागि चाहिँ उहाँहरूले निवेदन दिन सक्नुहुन्छ र त्यसलाई चाहिँ वर्षमा हामीले चाहिँ यो प्रमाणित गरिदिने होइन, त्यसको चाहिँ प्रमाणित गरेर त्यसलाई भेरिफाई गर्ने प्रमाणित गरिदिने कामहरू हामीले चाहिँ कार्यालयबाट गर्ने गरेका छौँ। र त्यसको साथै पेट्रोल पम्प पनि वर्षमा एकपटक हुन्छ होइन, त्यो जाँच गराइनुपर्ने होइन। र साथसाथै तपाईँको चाहिँ अरू यो जस्तो सामान्य एउटा किराना पसलहरू हुन्छन्, यो खुद्रा पसलहरू, अब यस्ता चिजहरू उद्योग बाहेक भनौँ न, उद्योग सुनचाँदी तथा पेट्रोल पम्पहरू बाहेकका अन्य तपाईँको सामान्य व्यापारीहरूको लागि चाहिँ 2 वर्षमा एकपटक होइन, 2 वर्षमा एकपटक चाहिँ नापतोलको उपकरणहरू जाँच गर्नुपर्ने व्यवस्था चाहिँ ऐनले गरेको छ। स्ट्यान्डर्ड नाप त्यो डिजिटल काटा हुन्छ जो सुनचाँदीको पनि सबै त्यो पनि गर्न हुन्छ? हो, त्यो पनि हो। प्रत्येक चिजहरू हाम्रो नेपालमा प्रयोग हुने अथवा जुनसुकै किसिमका नापतोल कारोबारमा प्रयोग गर्ने उपकरण यन्त्रहरू चाहिँ गर्नुपर्ने हुन्छ। त्यसमा डिजिटल काँटाहरू भयो, सबै लगभग यस्ता चिजहरू सबै पर्छन्। यो पेट्रोल पम्पको चाहिँ नि यो गुणस्तर अथवा त्यसको नापतोलको स्थिति के छ भनेर हेर्नु पर्दाखेरि तपाईँहरूले एकैचोटि चाहिँ गर्नु पर्दाखेरि
त्यो कम प्रभावकारी र अकस्मात गऱ्यो भने त्यो अझ प्रभावकारी हुन्थ्यो भन्ने कुराहरू पनि आएको छ। तपाईँहरू जस्तो अब दसैँभन्दा अगाडि अथवा दसैँभन्दा पछाडि एकैचोटि गर्नु हुँदो रहेछ, त्यसले गर्दाखेरि अलिक कम प्रभावकारिता देखियो कि भन्ने आशंका उब्जिँदैन? यस्तो हो, यो चाहिँ खास के हो भने जेनरली कस्तो हुन्छ भने अब हाम्रोमा खास गरी चाहिँ अब मिडियाहरूमा यताउतिमा आइरहेको न्युजहरू भयो भने के हुन्छ नि थाहा भइरहेको हुन्छ होइन, जनतालाई जस्तो त उपभोक्तालाई गरिरहेको चाहिँ भन्ने एउटा चाहिँ आइरहेको हुन्छ। तर जेनरली के हो भने चाहिँ हाम्रो कार्यालयबाट चाहिँ लगभग वर्षभरि नै नियमित रूपमै भइरहेकै हुन्छ। जस्तो चाहिँ के हुन्छ भने कतिपय कुरा संयुक्तमा हुन्छ होइन, संयुक्त अनुगमन हुन्छ, कतिपय एकल अनुगमन पनि हुन्छ। हाम्रो काम खास गरी विशेष रूपमा चाहिँ नापतोलसँग सम्बन्धितै भएको हुनाले एउटा पर्टिकुलरमा एउटै रूपमा चाहिँ एउटै तपाईँको चाहिँ होइन काम भएको हुनाले चाहिँ नियमित रूपमा भइरहेकै हुन्छ त्यो चाहिँ होइन। तर के हुन्छ भने यहाँ हाम्रो कस्तो छ भने अब जस्तो अब संयुक्त अनुगमनमा जाँदाखेरि अलिकति हल्ला हुन्छ होइन, अब त्यसपछि अब मिडियामा थाहा हुन्छ त्यस्तो हुन्छ नि त होइन। त्यो भएको भएर मात्रै हो, नत्र भने हाम्रो चाहिँ वर्षैभरि नै होइन, वर्षैभरि नै हाम्रो चाहिँ कार्यालयबाट यस्तो किसिमका एकल अनुगमनहरू भए होइन, उनीहरूले वर्षमा एउटा नवीकरण पनि गर्नुपर्ने हुन्छ। नवीकरण पनि एउटा चाहिँ निरीक्षण अनुगमन नै हो त्यो पनि होइन, एक किसिमले भन्ने भने उसको चेक गर्ने वर्षमा उसले चाहिँ सही रूपमा एउटा पेट्रोल तपाईँको डिजल पेट्रोलहरूले चाहिँ बिक्री वितरण गरेको छ कि छैन होइन, त्यो चाहिँ हामीले चाहिँ वर्षमा चाहिँ चेक गर्ने र बेला बेलामा 2-3 महिनामा चाहिँ लगभग हाम्रो त अझै कार्यालय कस्तो छ भने कार्यालयको क्षेत्र चाहिँ सानो र तपाईँको व्यवसायीहरू चाहिँ जुन नापतोल कारोबार गर्ने व्यवसायी कम भएको हुनाले हामी 2-3 महिना 3-4 महिनाभित्रमा चाहिँ हामी प्रत्येक लगभग पेट्रोल पम्पहरूमा होइन त्यहाँ चाहिँ पुगेका हुन्छौँ। त बेला बेलामा हामीले चेक गरेका हुन्छौँ, त्यो नियमितै हुन्छ त्यो कामहरू होइन। र त्यसरी चाहिँ एउटा सञ्चालन भएको हुनाले चाहिँ हाम्रो चाहिँ खास गरी चाहिँ भन्ने गरिन्छ नि, अब चाहिँ यो दसैँ तिहार आयो ल अनुगमन भन्ने हुन्छ होइन, भए भन्ने बजारमा जे किसिमको छ त्यस्तो चाहिँ खास छैन। यो चाहिँ के हुन्छ भने अब दसैँ तिहारहरू अब जस्तो चाडबाडको बेलामा चाहिँ अलिकति बजारमा चाहिँ अलिकति तपाईँको भनौँ न होइन सञ्चारका माध्यमहरूमा पनि आउने भएको हुनाले त्यस्तो भएको होइन। तर हाम्रो केसमा चाहिँ के हो भने काम थोरै छ हामीसँग होइन, विशेष रूपमा धेरै हेर्नुपर्ने छैन, खासै नापतोलसँग सम्बन्धितै भएको हुनाले चाहिँ हामीलाई चाहिँ वर्षमा तपाईँको 2-3 महिना 3-4 महिनाभित्रमा चाहिँ हामीले लगभग यस्ता चाहिँ दोहोरिराखेका हुन्छ। त्यसमा चाहिँ नियमित रूपमा चेक जाँचहरू होइन निरीक्षणहरू चाहिँ भइरहेकै हुन्छ त्यसमा। र यो पेट्रोल पम्पमा चाहिँ फल गरेर चाहिँ त्यो गर्ने वितरण गर्ने भन्ने कुराहरू चाहिँ आउने गरेको हुन्छ। हाम्रो सुदूरपश्चिमको हकमा अब यो 3 जिल्लाको स्थिति हेर्दाखेरि के छ? यो 3 जिल्लाको स्थिति हेर्दाखेरि चाहिँ अहिले हामीले त्यस्तो चाहिँ थाहा चाहिँ पाएको छैनौँ। कहिलेकाहीँ एउटा मान्छेहरूले गुनासो हुन्छ कहिलेकाहीँ होइन, तर अनि हामी जाँदाखेरि तपाईँको जाँच गर्दाखेरि होइन अथवा संयुक्त अनुगमन गर्दाखेरि अहिलेसम्म त्यस्तो चाहिँ भेटेको छैन यो क्षेत्रमा। किनभने तपाईँको अरू ठाउँहरू जस्तो ठुलो ठाउँहरू छैन, हामी चाहिँ लगभग निरीक्षणमा गइरहेको हुनाले त्यसरी चाहिँ तपाईँको कम गर्ने ठगी गर्ने व्यवसायहरू चाहिँ निरुत्साहित भएर पनि त्यस्तो किसिमको उहरू चाहिँ नगरेको पनि होलान् होइन। र चाहिँ त्यस्तो किसिमको त्यस्तो छ। अब हामीले चाहिँ 100% त हामी भन्न सक्दैनौँ होइन, केही चिजमा हुन पनि सक्छन्। तर के हुन्छ भने अलिकति टेक्नोलोजीको पनि अब एडभान्स टेक्नोलोजीहरू हुन्छ जुन चाहिँ हाम्रो एउटा होइन हाम्रो एउटा साधन स्रोतहरूले जो त्यो कुरा चाहिँ थाहा नभएको पनि हुनसक्छन्। तर मलाई लाग्छ जहाँसम्म लाग्छ यो चाहिँ त्यसरी व्यवसाय गर्ने होइन व्यवसायीहरू चाहिँ निरुत्साहित भएको हुनाले चाहिँ त्यसलाई चाहिँ मैले अहिले चाहिँ त्यति साह्रो यसमा चाहिँ समस्या छ जस्तो मैले मान्दिनँ। तर कतिपय कुराहरू प्राविधिक कुराहरू पनि हुन्छन् होइन, त्यो प्राविधिक पक्षलाई पनि तपाईँहरूले एनालाइसिस गर्छौँ। त्यसरी चाहिँ गर्दाखेरि चाहिँ हामीले त्यस्तो चाहिँ समस्या मैले चाहिँ देखेको चाहिँ छैन अहिले त्यस्तो चाहिँ। एउटा यो खाना पकाउने ग्यास जुन छ एलपी ग्यास, यसको बिक्रीको कुराहरू पनि यसको पनि एउटा कुनै मापदण्ड हुन्छ होला, किराना पसलहरूमा पनि पाइराखेका हुन्छ। र त्यो खरिद गर्दाखेरि खरिदकर्ताले र बिक्री गर्दाखेरि विक्रेताले नापतोल लिने कुराहरू चाहिँ अभ्यासमा देखिँदैन। त्यसको स्ट्यान्डर्ड जति हो ग्यास हुनुपर्ने त्यति छैन, अथवा हामीले खाली चाहिँ पठाउँदाखेरि पनि उसको नाप तौल चाहिँ कति छ भन्ने कुरा त हेर्न पाउनुपर्छ होला नि उपभोक्ताले।
यस्तो छ त्यो चाहिँ खास के हो भन्दाखेरि हामीमा चाहिँ एउटा त्यो एउटा उपभोक्ताको एउटा तपाईँको अधिकार अन्तर्गतै पर्छ। हामी मात्रै भनौँ न, हामी पनि एउटा कन्ज्युमर नै हो नि त होइन। हामी आफै सबैजना चाहिँ एउटा प्रत्येक नेपाली होइन तपाईँको एउटा उपभोक्ता हो होइन। र उपभोक्ताले आफूले कस्तो सामान खरिद गर्दैछु, कति परिमाणको सामानहरू खरिद गरिराखेको छु भन्ने त्यो एउटा सुसूचित हुने चाहिँ अधिकार उपभोक्ताको सधैँ रहन्छ होइन। यो किनभने संविधानमै पनि उपभोक्ताको मौलिक हक अन्तर्गत तपाईँको यो मौलिक हक अन्तर्गत उपभोक्ताको अधिकार भनेर चाहिँ एउटा हक भनेर व्यवस्था गरेको हुनाले चाहिँ उपभोक्तालाई जहिले पनि त्यसको चाहिँ एउटा अधिकार रहिराखेको हुन्छ। र खास गरी के छ भन्दाखेरि चाहिँ यो कस्तो छ भने जेनरली तपाईँको प्रत्येक चिजमा अब सिलिन्डरको कुराहरू भए, यो चाहिँ एलपी ग्यासहरूको कुरा भए, जेनरली मलाई लाग्छ यो प्रत्येक एउटा यो डिलरहरू हुन्छ नि, जस्तो यो एलपी ग्यास बिक्री गर्ने डिलरहरूले उहाँहरूले चाहिँ राखेकै हुन्छ त्यहाँ चाहिँ होइन। त्यो बाहिर देखियो पनि नदेखिए पनि उहाँहरूले त्यसरी राख्ने गरेकै छ। र कतिपय उहाँहरूले राख्नु भएको छैन होला, त्यसलाई पनि एउटा अहिले नियम चाहिँ स्ट्यान्डर्ड नाप र तौल मोहरबन्द प्याकेज नियमावली 2076ले चाहिँ प्रत्येकले चाहिँ एउटा अनिवार्य रूपमै एउटा के अरे यो तौल लिने एउटा ब्यालेन्स अथवा तराजु उहाँहरूले राख्नुपर्ने नै हुन्छ। र खास गरी के छ भन्दाखेरि चाहिँ हामीमा चाहिँ एउटा उपभोक्ता भनौँ कन्ज्युमरमा हामीमा पनि के छ भने तपाईँको अवेरनेस अलिकति कम छ। जस्तो किन्दाखेरि चाहिँ होइन हामी कतिपय पसलहरूमा जान्छौँ, हामीले सामानहरू किन्छौँ होइन, त्यसमा चाहिँ म्यादहरू हेर्ने होइन, एक्सपायरी डेट हेर्ने, त्यसको तौल हेर्ने, त्यसको मूल्य हेर्ने होइन, त्यस्तो किसिमको एउटा सचेतना कम छ। अहिले चाहिँ बिस्तारै यो विकास भइराखेकै छ होइन। र त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ एउटा गएर हेर्न चाहिँ पाउनुपर्छ। र एलपी ग्यासहरू को सवालमा पनि त्यही नै हो उहाँहरूले होइन। कस्टम तपाईँको विक्रेताले त तपाईँको होइन उसले आफैले चाहिँ अब भनौँ न होइन प्रत्येक पटक चाहिँ तौल गरेर नदेला, तर चाहिँ उपभोक्ताले त्यसको चाहिँ कति तौल छ होइन, त्यसमा चाहिँ सिलिन्डरमा लेखेको हुन्छ, त्यसमा तपाईँको ग्रस वेट नेट वेट लेखेको हुन्छ। जस्तो त्यसमा नेट वेट भनेको तपाईँको खुद तौल भन्ने हुन्छ, त्यहाँ लेखेको हुन्छ। जेनरली तपाईँको 14.2 केजी चाहिँ हुन्छ। त्यो चाहिँ उहाँहरूले त्यो राखेर चाहिँ हेर्न सक्ने, त्यो दुईवटा जोडेर होइन, नेट वेट र तपाईँको चाहिँ उसो राखेर हेर्दाखेरि त्यो तपाईँको सिलिन्डरको वेट राखेर त्यो गर्दाखेरि तपाईँको तौल ग्यास कति छ भन्ने थाहा हुन्छ त्यसमा चाहिँ। आदरणीय श्रोता, दिनेश एफएमको नागरिक सवाल सुनिराख्नु भएको छ र कुराकानीमा हुनुहुन्छ गुणस्तर तथा नापतौल कार्यालय धनगढीका प्रमुख दिपेन्द्र रोका। उहाँसँग मैले नापतौलको विषयमा कुराकानी गरिराखेको छु। तपाईँहरूका पनि व्यक्तिगत केही जिज्ञासाहरू नापतौलसँग सम्बन्धित छन् भने 091410216 फोन गरेर यहाँहरूले प्रश्न 8 बजेपछि राख्न सक्नुहुनेछ। त्योभन्दा अगाडि भने म संवादमै छु, केही मिनटपछि मात्रै हामी विज्ञापनमा जानेछौँ। सर, यो जस्तो ग्यास विक्रेताहरूले नै ग्यासहरू त्यसपछि चुल्हाहरू उहाँहरूले बिक्री गर्ने कुराहरू सबै त्यो डिस्प्ले गरेर राखेको हुन्छ। तराजु फेरि चाहिँ भित्र लुगाएर त राख्नु हुँदैन होला नि, त्यो पनि देखिने गरी बाहिर सबभन्दा अगाडि त्यो राखिदिनु चाहिँ जस्तो यस्तो छ। त्यो मैले चाहिँ सबैलाई भन्न खोजेको होइन, कतिपयले उहाँहरूले पनि राख्नु नै भएको हुन्छ। जस्तो अब त्यहाँ बिक्री स्थलमा चाहिँ त्यो एउटा उसले चाहिँ पनि होला होइन, भनौँ न होइन। त्यसमा चाहिँ तर कस्तो छ भने त्यो राख्नुपर्ने अहिले अनिवार्य छ, नियमावली राखेको पनि छ होइन। कतिपयलाई उहाँहरूलाई थाहा पनि छ होइन। र कतिपयले तपाईँको कन्ज्युमरहरूले उहाँहरूले तौल गरेर पनि लिने पनि चलन छ। त्यो चाहिँ त्यस्तो किसिमको चाहिँ व्यवस्था छ। तर खरिदकर्ताले प्रश्न गर्यो भने त बिक्रीकर्ता बाध्य पनि हुन्छ। हामी आफैले अभ्यास गर्नु पर्यो, हामी तौलेर लग्छौँ, तौलेर दिन्छौँ भन्ने कुरा गर्यो। त्यसको एउटा विकास चाहिँ बिस्तारै चाहिँ हुने क्रममै छ। किनभने अहिले चाहिँ यो पहिला चाहिँ थिएन हाम्रो चाहिँ यो स्ट्यान्डर्ड नाप र तौल मोहरबन्द प्याकेज नियम तपाईँको चाहिँ भर्खरै तपाईँको 1 वर्ष मात्रै एउटा प्रचलनमा आएको छ होइन। जेठ 5 बजेर राजपत्रमा प्रकाशित भएर चाहिँ आएको छ। र यसले चाहिँ अनिवार्य यो नियममा चाहिँ अनिवार्य रूपमा नै तपाईँको यो ब्यालेन्सहरू तपाईँको राख्नुपर्ने होइन, तौल गर्ने उपकरण चाहिँ राख्नुपर्ने र कन्ज्युमरले अब तपाईँको के अरे यो
चाहेको बखतमा तौल गरेर उसलाई दिनुपर्ने व्यवस्था पनि आएको छ। यो चाहिँ बिस्तारै एउटा विकास चाहिँ मान्छेहरूमा यो भनौँ न कन्ज्युमरमा पनि र साथसाथै व्यवसायहरूमा पनि यो आइरहेकै छ अवस्था छ। यो अब धेरैको ध्यान नजाने मान्छे चाहिँ साझा कार्यालयको काम सकेर अथवा अन्य काम सकेर खरिद गर्न जाने भनेको हाट बजारहरूमा। हजुर। र हाट बजारमा चाहिँ प्रयोग गर्ने ढक तराजुहरू अब त्यो हातले चाहिँ तौल्ने किसिमको हुन्छ, कसैको ढुङ्गा हुन्छ, कसैले इट्टा बनाएको हुन्छ। यो कुरालाई अब त्यसमा दैनिक चाहिँ लाखौँको कारोबार एउटै हाट बजारमा होला, तर त्यहाँ त्यसरी चाहिँ नापतोल लिइराखेको छ, उपभोक्ताले चाहिँ दैनिक किनिराखेको छ। त्यस्तो चाहिँ एकै दिनमा लाखौँ कारोबार हुने ठाउँको अनुगमन पनि गर्नुहुन्छ यहाँहरूले? हो, यस्तो छ। खास गरी चाहिँ हाम्रो यो धनगढी बजारमा अब जस्तो कि एउटा हामीलाई यो एउटा चुनौतीको कुरा पनि हो। यो चाहिँ कस्तो भने हाम्रो एउटा कस्तो छ भने अहिले साधन स्रोतहरू जनशक्तिका कुराहरूले गर्दाखेरि हामी प्रत्येक ठाउँहरूमा होइन, प्रत्येक बजार प्रत्येक हाटहरूमा चाहिँ हामीले पुग्न नसकेको अवस्था पनि छ होइन। तर चाहिँ कस्तो छ भने जहाँ बजारहरू चाहिँ एउटा व्यवस्थितहरू छ होइन, बजारहरू छ त्यस्ता व्यवस्थितहरू जस्तो त्यहाँ एउटा समिति हुन्छ होइन, तपाईँको हाट बजार समिति यस्तो खालको चाहिँ समितिहरू हुन्छ। उहाँहरूले चाहिँ जेनरली तपाईँको गराएकै उहाँहरू चाहिँ आएर अफिसमा गराउने अवस्था छ यहाँ चाहिँ होइन। अब तर तपाईँ कस्तो हुन्छ भने बजारमा पनि अब तपाईँको व्यवस्थित बजारहरू छैनन् होइन, बाटोमा हिँड्ने हुन्छ तपाईँको होइन। यस्तो अवस्था यस्तालाई चाहिँ हामीले चाहिँ पूर्ण रूपमा हामीले एउटा निरुत्साहित गर्न नसकेको अवस्था नै हो यसलाई चाहिँ। यसमा खास कारण के हो भने अब एउटा जनशक्तिको अभाव होइन। यो कारणले गर्दाखेरि पनि हामी प्रत्येक ठाउँमा अहिले हाम्रो चाहिँ एउटा दायरा बिस्तारै होइन बढ्दैछ। अहिले हामी भनौँ न अहिले हाम्रो नयाँ नियमहरू चाहिँ आउँदैछ। त्यो गर्दाखेरि हामीले चाहिँ सबै ठाउँमा पुग्न नसकेको चाहिँ हो। यसलाई चाहिँ हामीले बिस्तारै अझै पनि बढी आक्रामक रूपमा प्रस्तुत भएर अझै पनि हामीले चाहिँ यो यसमा होइन बजारमा यो तपाईँको घुमुवाहरू हुन्छन् होइन, घुमुवाहरू अब यस्तै तपाईँको चाहिँ जथाभावी चाहिँ पसलहरू राखेर तपाईँको होइन सामान्य चाहिँ खुद्राहरू होइन यस्तो चिजहरू छ। यिनीहरूलाई चाहिँ हामीले निरुत्साहित गर्ने प्रयासमा अझै हामी चाहिँ लागिरहेकै छौँ। र यो कुरालाई जस्तो बजारलाई नियमन गर्ने कुराहरू, गुणस्तर तथा नापतोलको कुरालाई अझ व्यवस्थित गर्ने कुरामा तपाईँहरूले अब तपाईँको कार्यालय सङ्घीय सरकार अन्तर्गत छ, प्रदेश र स्थानीय तहको सरकारको समन्वयमा अझ चाहिँ काम गर्न सक्ने अवस्था पनि होला नि त्यहाँ के अरे नियममै कानुनमै पनि त्यो गरेको छ। हो तपाईँले धन्यवाद, तपाईँले यो राम्रो प्रश्न गर्नुभयो। यो खास गरी चाहिँ अहिले यो हामी चाहिँ एउटा 3 तहको सरकारमा होइन, सङ्घीयता आइसकेपछि यो 3 तहको सरकार हामीसँग छ र त्यस गरी खास गरी यो बजार अनुगमनको चाहिँ अहिले खास गरी प्रमुख जिम्मेवारी चाहिँ भनौँ न होइन हाम्रो कार्यालयको त रहिरहेको छ होइन। स्थानीय निकायलाई चाहिँ एउटा चाहिँ अधिकारहरू दिएको छ। प्रदेश अन्तर्गत पनि एउटा चाहिँ तपाईँको उपभोक्ता हित संरक्षण निर्देशनालय भनेर चाहिँ एउटा होइन एउटा कार्यालय चाहिँ त्यो छ, एउटा इकाइ छ, त्यो पनि छ। र उहाँहरूले चाहिँ अब स्थानीय निकायहरूलाई त अहिले धेरै अधिकारहरू छ। उहाँहरूले पनि हामीलाई समन्वय गरेर तपाईँको हाम्रो विषयगत हाम्रो चाहिँ होइन अनुगमन क्षेत्रमा चाहिँ त्यसरी चाहिँ गर्ने गरेको पनि छ। र खास गरी अहिले हाम्रो चाहिँ उहाँहरूले पनि सम्पर्क गर्नुहुन्छ। जस्तो धनगढी उपमहानगरपालिकामा पनि होइन एउटा बजार अनुगमन समिति भन्ने छ, क्या यस्तै युनिट्सहरू छ। उहाँहरूले हामीसँग सम्पर्क तपाईँको अनुगमनहरू चाहिँ गर्ने त्यो एउटा प्रचलन पनि छ। जस्तो अस्ति भर्खरै बिहिबार शुक्रबारतिर गौरीगङ्गा नगरपालिकाले चाहिँ संयुक्त अनुगमन राखेको थियो। त्यसरी चाहिँ उहाँहरूले समन्वय गरेर हामीलाई चाहिँ एउटा होइन विशेष नापतोल क्षेत्रसँग काम गर्छौँ हामी। अर्को चाहिँ तपाईँको अर्को कार्यालयहरू तपाईँको खाद्य गुण नियन्त्रण कार्यालयहरू छ। उहाँहरूले चाहिँ खाद्यको गुणस्तरहरू हेर्नुहुन्छ होइन। त्यस्तो अवस्थामा उहाँहरूले बजारमा चाहिँ मूल्यका कुराहरू हेर्नको लागि सम्बन्धित कार्यालयहरूलाई जस्तो हामी जस्तो कार्यालय उहाँहरूले बोलाउनुहुन्छ र हामीले चाहिँ त्यही अनुसारको अनुगमन गर्ने चाहिँ एउटा प्रचलनहरू छ। तर के कस्तो छ भने अब केही चाहिँ स्थानीय निकायहरू चाहिँ अत्यन्त एउटा भनौँ न अत्यन्त चाहिँ उहाँहरूलाई चाहिँ बजार अनुगमनमा चाहिँ तपाईँको उहाँहरूले चाहिँ चासो दिइरहेको अवस्था छ भने कतिपयलाई चाहिँ यो यसको विषयमा चाहिँ त्यति चाहिँ उहाँहरूमा अब भनौँ न इन्टरनल पनि होला। अब संहिता गएको भर्खरै गइरहेको भएर चाहिँ एउटा आउँदाखेरि आफ्ना कामहरू पनि होलान् होइन, त्यतातिर ध्यान नगएको पनि अवस्था पनि होला। तर जेनरली अहिले स्थानीय निकायले चाहिँ पहल गर्ने गरेको छ।
आदरणीय श्रोता, नागरिक सवाल सुनिराख्नु भएको छ। कुराकानीमा हुनुहुन्छ गुणस्तर तथा नापतौल कार्यालय धनगढीका प्रमुख दिपेन्द्र रोकाहा। उहाँसँग मैले कुराकानी गरिराखेको छु। 8 बजेपछि तपाईँहरूका नापतौलसँग सम्बन्धित केही जिज्ञासा छन् भने 091-410-216 फोन गरिदिनु होला। प्रश्न भूमिका नबाधिकन गरिदिनु होला यदि छन् भने अनुरोध गर्न चाहन्छु। र हाम्रो स्टुडियोको टेलिफोन नम्बर 091-410-216 रहेको म जानकारी गराउँदै छोटो व्यापारिक विश्राममा जान्छौँ। व्यापारिक विश्रामपछि पुनः संवादमा आउनेछौँ। दिनेश FM 93.8 मेगाहर्ज र लम्कीमा रहेको लम्की FM सुन्दै गर्नु। पुनः स्वागत छ आदरणीय श्रोता नागरिक सवालमा गुणस्तर तथा नापतौल कार्यालय धनगढीका प्रमुख दिपेन्द्र रोकाहासँग मैले कुराकानी गरिराखेको छु। गुणस्तरको कुराभन्दा पनि नापतौलको कुरामा हामीले उहाँसँग कुराकानी गरिराखेका छौँ र उहाँको कार्यालयले हेर्ने भनेको नाप र तौलमा वस्तु र सेवाको स्थिति के छ, त्यसलाई चाहिँ अपडेट छ कि छैन भन्ने कुरा नियमन, अनुगमन, निरीक्षण र परीक्षण गर्नुहुन्छ। पुनः स्वागत छ। धन्यवाद। सर, यो अब विभिन्न सेवा अथवा वस्तु उपभोग्य वस्तुहरूको उत्पादन हुन्छ। त्यो उत्पादन गर्ने उद्योगहरूले अथवा व्यक्तिहरूले उत्पादन गर्नु पूर्व कुन परिमाणमा उत्पादन गर्ने, कस्तो प्याकेजिङ गर्ने, कुन आकार प्रकार, यो सबै तौलहरू सबैको स्वीकृति गरेर गर्न पाउँछ होला नि। अनि त्यसको पनि एउटा स्ट्यान्डर्ड, कुन वस्तुलाई कति ग्राम कति केजीको सम्म प्याकेजिङ गरेर ल्याउनु पर्छ भन्ने कुराहरू सबै हुन्छ कि के छ कानुनमा हाम्रो? यो खास गरी धन्यवाद, तपाईँले राम्रो चाहिँ प्रश्न राख्नुभयो। यो खास गरी चाहिँ यो विषयमा चाहिँ धेरै उसलाई चाहिँ यो उपभोक्ताका साथसाथै भनौँ उद्योगी उत्पादकहरूलाई चाहिँ जान्नै पर्ने कुराहरू हो यो चाहिँ। र यसको लागि के छ भन्दाखेरि चाहिँ उत्पादन गर्ने उद्योगीहरू उत्पादकहरूले चाहिँ खास गरी यसलाई चाहिँ यो प्याकेजिङ गर्दाखेरिको भन्ने छ। यो चाहिँ खास गरी मोहरबन्द प्याकेज भन्छ उहाँले। जुन वस्तु तथा सेवाहरू चाहिँ उहाँहरूले चाहिँ प्याकेटमा राखेर चाहिँ जुन किसिमले चाहिँ उत्पादन गर्नुहुन्छ र तपाईँको उपभोक्ता समक्ष चाहिँ बिक्रीको लागि चाहिँ ल्याउनुहुन्छ, त्यसको लागि चाहिँ नियमन गर्नको लागि चाहिँ स्ट्यान्डर्ड नाप र तौल मोहरबन्द प्याकेज नियमावली 2076 चाहिँ एउटा अहिले चाहिँ कार्यान्वयनमा आएको छ। यो खास गरी राजपत्रमा तपाईँको नेपाल राजपत्रमा जेठ 5 गते भनौँ 2077 साल जेठ 5 गते चाहिँ यो चाहिँ प्रकाशित भएर चाहिँ कार्यान्वयनमा आएको छ। र यसले चाहिँ खास गरी के छ भन्दाखेरि चाहिँ पहिला कुरा त मोहरबन्द प्याकेज भनेको के हो भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। मोहरबन्द प्याकेज भन्नाले चाहिँ बिक्रीको समयमा त्यसभित्र रहेको वस्तुको नाप वा तौल हैन नगरिकन बेच्ने अभिप्रायले राखेको बन्द गरिएको पोको, सिसी, पिपा, टिन, ब्यारल, बाकस, भाँडो, थैली हैन बोरा त्यस्तै अरू कुनै प्याक गरिएको वस्तु भनेर चाहिँ ऐनमा चाहिँ तपाईँको स्ट्यान्डर्ड नापतौल ऐनमा चाहिँ यसलाई चाहिँ परिभाषा गरिएको छ। र यसको लागि चाहिँ के छ भन्दाखेरि चाहिँ उत्पादकहरूले हैन उत्पादक अथवा उद्योगीहरूले चाहिँ कसरी चाहिँ एउटा तपाईँको वस्तु अथवा सेवा चाहिँ उत्पादन गरी चाहिँ तपाईँको बिक्री गर्दाखेरि चाहिँ त्यसलाई कसरी चाहिँ एउटा नाप र तौलहरू चाहिँ कायम गर्ने, त्यसको उल्लेख गर्ने हैन, त्यसलाई कतिको साइज बनाउने हैन, स्ट्यान्डर्ड साइज कतिको साइजहरू चाहिँ बनाउने हैन, त्यसमा चाहिँ अब त्यसमा चाहिँ के कस्तो चाहिँ लेभलहरू चाहिँ बनाउने हैन, लेभलहरू राख्नुपर्ने, तौलको लेभलहरू राख्नुपर्ने हैन। र त्यसमा चाहिँ तपाईँको विक्रेताले पनि त्यस्ता मोहरबन्द प्याकेज गरिएका तपाईँको वस्तु तथा सेवालाई चाहिँ हैन त्यो सेवालाई चाहिँ तौल गरेर दिनुपर्ने हैन हुन्छ नि हैन। त्यसमा चाहिँ एउटा ब्यालेन्सहरू राख्नुपर्ने हैन, त्यो तराजुहरू राख्नुपर्ने व्यवस्था चाहिँ यसले गरेको छ। र त्यसमा चाहिँ नियममा चाहिँ सो नियममा यसको चाहिँ साइजहरू कतिको साइज बनाउन पाइने, त्यसमा लेभलहरू चाहिँ उल्लेख गर्नुपर्ने हैन, त्यसको खुद परिमाणहरू उल्लेख गर्नुपर्ने हैन, लेभलमा पनि तौलको लेभलहरू चाहिँ लगाएर चाहिँ बिक्री वितरण गर्नुपर्ने हैन। त्यसमा चाहिँ अब तपाईँको खुद तौलहरू भए हैन, यस्ता चिजहरू घटीबढीको हदहरू चाहिँ सामानहरू तपाईँको वस्तु सेवाहरूको पछि त्यसका घटीबढीहरू चाहिँ कति तौलको कतिसम्मको घटीको लागि चाहिँ एउटा कानुनले मान्यता दिएको छ, घटीबढीलाई मान्यता दिएको छ भन्ने कुरा सो चाहिँ तपाईँको नियमले चाहिँ व्यवस्था गरेको छ। अब यो उसमा जस्तो कुन वस्तुलाई उपभोग्य वस्तुलाई कति परिमाण भन्दा तल चाहिँ झार्न नहुने भन्ने छ।
जस्तो यो बिस्किटहरू यो खाद्य पदार्थ चिउराहरू चाउचाउहरू दुधजन्य पदार्थहरू चिया कफी लगायतका यी चाहिँ प्याकेजिङ गर्दाखेरि कतिभन्दा तल चाहिँ गर्न नहुने भन्ने छ ग्रामकै कुरा गर्दाखेरि। हजुर यस्तो छ, यसको लागि चाहिँ खास गरी चाहिँ स्ट्यान्डर्ड नाप र तौल मोहरबन्द प्याकेज नियमावलीले चाहिँ विभिन्न वस्तुहरूको चाहिँ एउटा प्याकिङ गर्दाखेरि होइन विभिन्न वस्तुहरूको चाहिँ छुट्टै छुट्टै अनुसूचीमा तपाईँको चाहिँ छुट्टै छुट्टै एउटा क्याटेगोराइज गरेको छ। जस्तो चाहिँ तपाईँको एउटा चाहिँ के जस्तो बच्चाको आहार भन्ने छ होइन, अनि तपाईँको दुधजन्य वस्तुको आहार, बच्चाको दुधजन्य आहार, बिस्कुट चाउचाउ होइन, अनि पाउरोटीहरू भए, अनाज दाल कफी होइन, चिया पेय पदार्थहरू भनेर यस्ता चाहिँ यसलाई क्याटेगोराइज गरेको छ। र यसलाई प्याकेजिङ गर्दाखेरि चाहिँ स्ट्यान्डर्ड साइजहरू यति सबै आफ्नै मन लागेर चाहिँ उद्योगी अथवा उत्पादकले बनाउने होइन कि त्यो नियमले चाहिँ हजुरको त्यो नियमले चाहिँ यति साइजको मात्रै चाहिँ बजारमा चाहिँ तौलको चाहिँ सामग्रीहरू वस्तु त सेवालाई चाहिँ बजारमा चाहिँ बिक्री वितरण गर्न पाइन्छ अथवा प्याकेजिङ गरेर बिक्री वितरण पाइन्छ भनेर चाहिँ नियमले चाहिँ व्यवस्था गरेको छ। र सोही अनुसारको चाहिँ अहिले चाहिँ अब उद्योगी अथवा उत्पादकहरूले चाहिँ प्याकेजिङमा चाहिँ बजारमा बिक्री वितरण गर्ने गरी प्याकेजिङ चाहिँ गर्नुपर्ने हुन्छ। जस्तो अब सबैभन्दा धेरै खरिद हुने भनेको अनाजको कुरा भयो, अनाज तथा दालमा। हजुर यसमा चाहिँ कतिदेखि कतिसम्मको प्याकेजिङ गर्न पाउने भन्ने छ? यस्तो छ, अनाज र दालहरूमा चाहिँ प्याकेजिङको साइजको हिसाबमा चाहिँ 100 ग्रामभन्दा तलको तौलको लागि कुनै प्रतिबन्ध छैन। 100 ग्रामभन्दा मुनिकोलाई चाहिँ कुनै प्रतिबन्ध राखेको अवस्था छैन। त्यसका साथै त्यहाँभन्दा माथिको लागि 100 ग्राम 200 ग्राम 500 ग्राम होइन, 1 केजी 2 केजी होइन, 5 केजी होइन, अनि त्यसपछि तपाईँको चाहिँ अब 5 केजीको भन्दा माथिको छ भने 5 को मल्टिपल होइन, 5 को मल्टिपलमा 5 10 15 20 25 यस्तो साइजको चाहिँ प्याकेजिङ गर्ने यो तपाईँको अनाज र दालहरूमा। त्यसलाई त्यो अनुसारको प्याकेजिङको चाहिँ उद्योगीहरू त उत्पादकले त्यो बनाएर त्यसमा लेबल लगाएर होइन, त्यसको कुद परिमाण कति छ भनेर त्यो अनुसारको साइज अनुसारको चाहिँ तपाईँको बजारमा बिक्री वितरणको लागि प्याकेजिङ गर्न पाउने नियमले चाहिँ तोकेको छ। र यो उत्पादकले अथवा उद्योगले हामी यो परिमाणको यो वस्तुहरू उत्पादन गर्छौँ भनेर अनुमति लिनुपर्ने हुन्छ? होइन, यस्तो छ, अनुमति भन्दा पनि यसको चाहिँ खास गरी त्यस्ता खालका उत्पादकहरूले चाहिँ कार्यालयलाई चाहिँ हामीले चाहिँ जानकारी दिने हो होइन। अनुमति भन्दा पनि तपाईँको अनुमति चाहिँ त अब के छ भने नियममा चाहिँ स्पष्ट रूपमा उल्लेख गरेको छ यति साइज बनाउने भनेर, त्यसको लागि अनुमति लिन त राख्नु परेन। तर आफ्नो सम्बन्धित उत्पादकले चाहिँ हामीले चाहिँ यो यति साइजको चाहिँ हामीले चाहिँ यो बजारमा प्याकिङ गरेर हामीले चाहिँ उत्पादन गरिरहेका छौँ भनेर कार्यालयलाई जानकारी दिने र कार्यालयले चाहिँ कार्यालयलाई जानकारी दिने चाहिँ एउटा व्यवस्था छ। भनेपछि यो अनाजजन्य वस्तुहरूको 100 ग्राम हजुर 200 ग्राम हजुर त्यसपछि 500 ग्राम हजुर 400 ग्राम अथवा 175 ग्राम हजुर 250 ग्रामको गर्न पाउँदैन? पाइँदैन। त्यो चाहिँ अहिले चाहिँ पहिला त्यस्तो खालको कुनै किसिमको प्रतिबन्ध थिएन। अहिले चाहिँ के छ भने अहिले यो रुल आएर तपाईँको नियम आएर स्ट्यान्डर्ड नाप र तौल मोहरबन्द प्याकेज नियम चाहिँ जब चाहिँ कार्यान्वयन भयो होइन, अहिले चाहिँ लागू भइरहेको छ। यसमा चाहिँ यो आएदेखिबाट चाहिँ हामीले चाहिँ यो ऐन यो नियमले चाहिँ तोकेको भन्दा होइन कम बेसी अथवा चाहिँ त्यस किसिमको त्योभन्दा बाहिरका तपाईँको यो तौलहरू प्याकेजिङ गर्न चाहिँ पाइएन। त्यसमा चाहिँ त्यो 100 200 हजुर 500मा जानु 500 जानु पर्यो। 1 केजी 2 केजी 5 केजी र 5 केजी भन्दा माथि छ भने 5 को मल्टिपल भनेको 10 तपाईँको 5 10 15 20 यस्तो खालको चाहिँ खास गरी अनाजहरू होइन, यो खाद्यान्न त अनाजहरूको चाहिँ व्यवस्था चाहिँ यस्तो खालको प्याकेजिङ गर्नुपर्ने व्यवस्था गरेको छ। अन्य यो जस्तो यो बदाम काजु लगायत चिया कफी यिनीहरूको हुन्छ नि, त्यही गत वर्ष खरिद गर्दाखेरि 100 ग्रामको प्याकेटलाई अहिले चाहिँ 90मा झारिदिएको अथवा 75 ग्राममा झारेर प्याकेजिङ गरेको, तर मूल्य हजुर उही राखेको स्थिति पनि छ। यस्तो छ, यसमा चाहिँ के हो भन्दाखेरि हामीले चाहिँ मूल्यको कुराहरूमा चाहिँ अब यसलाई चाहिँ अनुगमन गर्ने निकायहरू अरू पनि हुनुहुन्छ। हामीले चाहिँ खास गरी तौल हो होइन, हामी त फर्स्टमै सुरुमै चाहिँ के हो भन्दाखेरि त्यो प्याकेजिङ स्ट्यान्डर्ड तपाईँको यो मोहरबन्द प्याकेज नियमावलीले
होइन तोकेको अनुसारको छ कि छैन भनेर अनुगमन गर्ने हो यसमा चाहिँ होइन। यसमा चाहिँ कतिपय उहरूमा चाहिँ हामीले चाहिँ गरेको पनि छ यसमा चाहिँ। तर कस्तो छ भने अहिले सबै ठाउँहरूमा जस्तो अब जेनरली तपाईँको भनौँ न अब यो ग्यासहरूकै कुरा गरौँ होइन, एलपिजी ग्यासहरूमा पनि अब तपाईँको त्यही अनुसारको उहाँहरूले चाहिँ गर्नुभएकै छ होइन। अनि तपाईँको चाहिँ हामी 5-6 महिना अगाडि पनि हामीले साबुनहरूकोमा चाहिँ अनुगमनहरू गर्दाखेरि पनि साबुनहरूले पनि उहाँहरूले होइन अब कतिपयमा बिक्री वितरण रोका गरेर हामीले चाहिँ होइन ल अब पुनः साइजहरू चाहिँ पनि ऊ अनुसारको तपाईँको नियमअनुसार नभएको हुनाले साइजमा चाहिँ त्यसलाई पनि हामीले यति साइजको चाहिँ बनाउन नियमले व्यवस्था गरेको हुनाले चाहिँ यो अनुसार गर्नु भनेर उहाँहरूलाई चाहिँ बिक्री वितरण रोका गरेर त्यसपछि चाहिँ फेरि पुनः प्याकिङ गरेर यही साइजको भनेर चाहिँ बनाउन भनेर हामीले चाहिँ उहाँहरूलाई निर्देशन दिएर उहाँहरूले पनि त्यसरी चाहिँ तपाईँको यो बनाएको अवस्था छ। र समस्या के हो भन्दाखेरि चाहिँ कतिपय अब जस्तो अब यो भित्रभित्र चाहिँ घरेलु उद्योग साना घरेलु उद्योगहरू हुन्छन्, अब त्यस्ता चिजहरूमा हामी पुग्न नसकेको पनि हो। त्यसलाई चाहिँ अब बिस्तारै अब हामीले पनि यो उहाँहरूलाई जस्तो चाहिँ अब एउटा के अरे यो हामीले मौखिक रूपमा जानकारी गराएर पनि होइन अफिसमा पनि हाम्रो चाहिँ कार्यालयमा त नाप्तोल उपकरण गर्न चाहिँ तपाईँको नवीकरण गर्न अनुमति लिन आउनुहुन्छ, त्यतिखेर नै हामीले यो उहाँहरूलाई जानकारी गराएर चाहिँ यसलाई चाहिँ इम्प्लिमेन्टेसन लेभलमा लगिरहेको अवस्था छ। अहिले त तपाईँहरूलाई एउटा अनुगमन यो नापतोलको सन्दर्भमा गर्न सजिलो छ, किनभने डिपार्टमेन्टल स्टोरहरू मार्टहरूमा एकै ठाउँमा सबै सामानहरू राखेको हुन्छ र त्यहाँ फरक फरक तौल अथवा ग्रामको देख्ने बित्तिकै त्यो थाहा पनि भइहाल्छ। हजुर। र यो जस्तो व्यक्तिगत रूपमा पनि उपभोक्ताले तपाईँहरूलाई यो विषयमा गुनासो गर्यो भने पनि तपाईँहरूको ध्यान आकर्षण हुन्छ होला। अर्को कुरा अब जुन चाहिँ तपाईँहरूको कार्यतालिका अनुसार पनि बजारमा के छ नापतोलको स्थिति भनेर अनुगमन गर्दाखेरि पत्ता जे लाग्छ त्यो आधारमा पनि सम्बन्धित उत्पादकलाई अथवा कम्पनीलाई सचेत गराउने अथवा त्यो बिक्री वितरणमै रोक लगाउन सक्ने अधिकारहरू पनि हुन्छ तपाईँहरूसँग? हो छ, त्यस्तो छ। हामीले चाहिँ अब यसमा चाहिँ खास गरी यो प्याकेजिङमा चाहिँ अब प्याकेजमा भएका सामानहरूको चाहिँ वस्तुहरू सेवाहरूको चाहिँ त्यसमा चाहिँ तपाईँको उल्लेख गरेको तौलभन्दा घटी र बढी तपाईँको चाहिँ होइन घटी चाहिँ तोकिएको ऊभन्दा चाहिँ घटी भयो भने त्यसको पनि एउटा हद हुन्छ होइन। त्यसमा पनि त्यो हदभन्दा तल चाहिँ कन्ज्युमरलाई तपाईँको एउटा चाहिँ होइन कम परिमाणको दियो भने त त्यसलाई चाहिँ तपाईँको स्ट्यान्डर्ड नापतोल ऐन अन्तर्गत तपाईँको सजायहरू चाहिँ होइन सजायको व्यवस्थाहरू चाहिँ गरेको छ। त्यो अनुसारको चाहिँ हामीले कारबाही प्रक्रिया अगाडि बढाउनु पर्ने हुन्छ। र त्यसको साथसाथै के छ भन्दाखेरि चाहिँ जस्तो यो साइजको कुरा छ, कति तौलको साइज छ भन्ने कुराहरू छ। यसमा चाहिँ कानुनमा चाहिँ के छ भन्दाखेरि यसलाई तपाईँको चाहिँ कारबाही गर्ने तपाईँको उसमा तपाईँको होइन तपाईँको मुद्दा जरिवाना गर्ने कुराहरू भन्दा पनि यसलाई चाहिँ के छ भने अवस्था हेरेर त्यसलाई चाहिँ पुनः प्याकिङ गर्ने, यो साइजमा बिक्री वितरणमा रोका लगाएर पुनः प्याकिङ गरेर मात्रै प्याकिङ गर्ने र प्याकिङ गरिसकेपछि चाहिँ त्यो अनुसारको छ भने चाहिँ त्यसलाई चाहिँ बिक्री वितरण गर्नको लागि चाहिँ पुनः चाहिँ तपाईँको फुगा गर्ने चलन यसमा चाहिँ व्यवस्था गरिएको छ। अब यो जस्तो साइज घटाइदिने मूल्य उही राख्ने कुराले गर्दाखेरि एउटा एक किसिमको अस्वस्थ प्रतिस्पर्धा हुने, हजुर, उपभोक्तालाई अलि झुक्क्याइ जस्तो पनि हुने देखियो। यसमा अब तपाईँहरूले सम्बन्धित कम्पनीहरूलाई उद्योगीहरूलाई यो विषयमा तुरुन्त जानकारी गराउनुहुन्छ? हो, अब यस्तो छ यसको चाहिँ यो के हो भन्दाखेरि चाहिँ साइजको कुरो हो। हामीले हेर्ने भनेको साइजको कुराहरू होइन। अब यो के छ भने यही कुराहरू चाहिँ यो अस्वस्थ प्रतिस्पर्धा मान्छेले चाहिँ तपाईँको उत्पादकहरूले चाहिँ तपाईँको साइज बजारमा चाहिँ एउटा साइजको हुन्छ होइन प्राइस उही राखिदिने, तर तपाईँ क्वान्टिटी घटाएर पनि त्यसरी चाहिँ बिक्री गर्ने भएको हुनाले चाहिँ त्यसलाई चाहिँ नहोस् भनेर नै यो चाहिँ अहिले हाम्रो चाहिँ यो मोहरबन्द प्याकेज नियमावली 2076 चाहिँ एउटा चाहिँ कार्यान्वयनमा आएको हो होइन। अनि त्यसको लागि चाहिँ हामीले चाहिँ त्यो भनौँ न जो हामीसँग सम्पर्कमा आउने चाहिँ होइन तपाईँको उत्पादकहरू उहाँहरूलाई चाहिँ हामीले सुसूचित गराइरहेको हुन्छ। अफिसमा पनि उहाँहरूले थाहा पाएर कतिपय अनुगमन जाँदाखेरि हामीले दिएका निर्देशनहरू बिक्री वितरण गर्न रोका गरेका अवस्थामा पनि उहाँहरूले त्यो जानकारी पाएर कार्यालयमा आएर चाहिँ उहाँहरूले चाहिँ ल सर कति छ के छ भनेर हामीसँग जानकारी माग्न आउने अवस्था रहेको छ।
अब यो विषयमा यो नियमावली आइसकेपछि विक्रेताहरू, उत्पादकहरू र उपभोक्ताहरूले पनि यो विषयमा जान्न खोजेको, बुझ्न खोजेको अथवा त्यो गुनासोहरू पनि लिएर आउने क्रम बढेको छ। हो, आउने क्रम बढेको छ। यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ मैले चाहिँ कस्तो भने कन्ज्युमरले त्यति धेरै चाहिँ कम्प्लेन गरेको त अवस्था त छैन होइन। के हो भने यसमा चाहिँ एउटा सचेतनाको पनि कमी पनि होला होइन। त्यसको लागि चाहिँ हामीले एउटा कस्तो भने यो भर्खरै ऐन यो महरबन्द प्याकेज नियम आउने बित्तिकै हामीले चाहिँ प्रदेश उद्योग वाणिज्य सङ्घहरूलाई चाहिँ हामीले पत्राचार गरेर यसमा चाहिँ यो यहाँ भएका उपभोक्ताहरूले तपाईँको के अरे उत्पादकहरूलाई होइन यो अनुसारको चाहिँ तपाईँको साइजहरू बनाउने होइन। यसमा कति तौलहरू चाहिँ बढी हुँदाखेरि चाहिँ यसलाई एक्सक्युज हुन्छ होइन। त्यस्ता चिजहरू चाहिँ हामीले चाहिँ गर्नको लागि हामीले पत्राचार पनि गऱ्यौँ। वाणिज्य सङ्घमा पनि हामीले यस्ता कुराहरू चाहिँ यो राखेका छौँ, साइज बनाउने कुराहरू। खास गरी अहिले चाहिँ उपभोक्ताको लागि चाहिँ हामीसँग चाहिँ पहिला कार्यक्रमहरू पनि थिए होइन। उपभोक्तालाई सचेत गराउने किसिमका कार्यक्रमहरू पनि थिए र अहिले कोभिडले गर्दाखेरि चाहिँ यसको चाहिँ अब त्यो कुरा चाहिँ अब भनौँ न होइन, बजेटहरूदेखि लिएर अरू कुराहरू पनि भनौँ न एउटा सामूहिकहरू भेला गरेर त्यो किसिमको कार्यक्रमहरू राख्न नपाउने भनौँ न एउटा सरकारले एउटा प्रतिबन्ध पनि लगाएको थियो। यति मान्छेहरू चाहिँ भेला गर्न नपाइने भन्ने थियो र त्यसले गर्दाखेरि पनि त्यो चिजहरू चाहिँ अलिकति ग्याप भएर चाहिँ तपाईँको होइन कति सायद त्यो कन्ज्युमरमा चाहिँ नपुगेको हो कि भन्ने हामीलाई छ। तर अब हामीले अहिले अब यो बिस्तारै यो कोभिड चाहिँ अब तपाईँको यो मत्थर हुँदै गएको अवस्था हुँदाखेरि त्यसले चाहिँ अब हामीले पनि यसबाट चाहिँ अब हाम्रो विभाग होइन मन्त्रालयहरूले अथवा हाम्रो कार्यालयले त्यसमा चाहिँ अब प्रयासहरू चाहिँ हाम्रो रहनेछन्। र यो कुरा जस्तो विदेशबाट भारत लगायत अन्य मुलुकबाट आयात हुने सेवा र वस्तुमा पनि लागू हुन्छ होला? सबैमा हुन्छ। किनभने उहाँबाट आयात हुने बित्तिकै के हुन्छ भने त्यो जसले चाहिँ आयातकर्ता हुन्छ होइन त्यसको आयातकर्ताकै त्यो जिम्मेवारी हो कि त्यो अनुसारको चाहिँ तौल भएको सामानहरू चाहिँ होइन वस्तु सेवाहरू चाहिँ प्याकेजिङ रुल अनुसारको चाहिँ बनाउने भन्ने चाहिँ त्यो उसले आफैले नै गर्ने हो। त्यस्तो चिज छैन भने त्यो आयातकर्ताले तपाईँको त्यो बिक्री गर्न पाउँदैन त्यो होइन। त्यस्तो खालको व्यवस्था छ। र हाम्रो यो जस्तो नियमावलीमा पनि कुन यो चाहिँ क्याटेगोरीहरू त्यसरी छुट्याएको छ सर? कतिवटा खण्डमा यो उपभोग्य वस्तुहरूको चाहिँ वर्गीकरण? हाम्रो चाहिँ एउटा वर्गीकरण चाहिँ अहिले चाहिँ हाम्रो यो साइज बनाउने भन्ने कुरा चाहिँ तौलको साइज बनाउने भन्ने कुराहरू चाहिँ नियममा 24वटा चाहिँ एउटा 24वटा होइन वस्तुहरूको चाहिँ एउटा क्याटेगोराइज चाहिँ वर्गीकरण गरेको छ। त्यसमा चाहिँ फरक किसिमकाहरू छन्। जस्तो मैले अगाडि नै भनिसकेँ, यो बच्चाको आहार भए होइन, यो सिमेन्टहरू भए, कफी भए, चिया भए होइन, घिउ बिस्कुटहरू भए होइन, तपाईँको साबुनहरू भए, डिटर्जेन्ट साबुनहरू, खाने तेलहरूका कुराहरू भए होइन। अब यस्ता किसिमका चाहिँ उयोहरू छन्। सिमेन्ट भनौँ, खानेपानी मिनरल वाटरहरू भए, चुरोट सलाई बट्टा होइन, मसलाहरू भयो, पेन्टहरू भए होइन, यस्ता लगायत यस्ता चिजहरू चाहिँ सबैहरू चाहिँ यसलाई क्याटेगोराइज तपाईँको वर्गीकरण गरेर राखेको छ नियमले। आदरणीय श्रोता, नागरिक सवालमा हुनुहुन्थ्यो, हामीसँग कुराकानी गर्न हुनुहुन्छ अहिले पनि दिपेन्द्र रोका, गुणस्तर तथा नापतौल कार्यालय धनगढीका प्रमुख हुनुहुन्छ। दिपेन्द्र सर, यो कुराकानी गर्ने हामीलाई आफ्नो अमूल्य समय दिनुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु। र मैले सोध्न छुटाएका र सरले भन्नुपर्ने केही कुरा छ भने राख्न अनुरोध गरेँ। त्यसमा चाहिँ लगभग सबै कुराहरू आइसकेको अवस्था छ होइन। र पनि खास गरी के छ भने मेरो चाहिँ जस्तो कन्ज्युमरलाई अब एउटा के भने सबभन्दा पहिलो कुरा त कन्ज्युमर भनेको तपाईँको उपभोक्ता भनेको चाहिँ पहिलो चाहिँ के हुन्छ भने उपभोग गर्ने। हवस् सर, यो कुराकानीको लागि समय दिनुभएकोमा पुनः धन्यवाद दिन चाहन्छु। धन्यवाद। तपाईँले पनि यस लोकप्रिय यो सुदूरपश्चिमकै लोकप्रिय एफएम तथा सञ्चार माध्यम यस दिनेश खबरमा चाहिँ मलाई एउटा अत्यन्त चाहिँ एउटा राम्रो चाहिँ अवसर दिनुभएकोमा आफ्नो कामसँग सम्बन्धित तथा ऐन नियमसँग सम्बन्धित कुराहरू चाहिँ जानकारी गराउन उपभोक्ता उद्योग व्यवसायहरूमा चाहिँ एउटा सचेतनाको लागि चाहिँ भनौँ न होइन, यसले चाहिँ दिनुभएकोमा यस सम्पूर्ण यो दिनेश खबर यो परिवारप्रति चाहिँ आभार तथा धन्यवाद प्रकट गर्न चाहन्छु। धन्यवाद। आदरणीय श्रोता, भोलि अर्को विषयवस्तु र प्रसङ्गमा कुराकानी गर्नको लागि आउनेछौँ। भोलिसम्मका लागि बिदा दिनुहोस्। नमस्कार, शुभ दिन।